हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आजभोलि टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेनिङमा रहेको छ र म आज हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो 4वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड गर्नुपर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सबै फोटोहरू यहाँनिर आइसकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको छ। सो त्यसलाई सिलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले आफ्नो सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन पनि 2.8 सेकेन्डको नै राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन 2.1 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले सबै फोटोको ड्युरेसन मिलाइ पनि सकेँ र हजुरहरूले पनि यसरी नै मिलाउनु होला। र अब चाहिँ हामीले आफ्नो फोटोमा ओभरले गर्नुपर्ने हुन्छ। सो ओभरलेमा क्लिक गर्ने, एड ओभरलेमा क्लिक गर्ने र फर्स्ट फोटोलाई चुज गर्ने र एड गर्ने। सो त्यसरी नै ओभरलेमा क्लिक गर्दै एउटै फोटोलाई हामीले 3 चोटिसम्म एड गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर अब यसको हामीले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट ओभरलेमा रहेको फोटोको ड्युरेसन पनि हामीले फर्स्ट फोटोको ड्युरेसन बराबर अर्थात् 2 सेकेन्डको मिलाएर राख्नुपर्ने हुन्छ। सो हामीले तीनवटै ओभरलेलाई 2 सेकेन्डमा मिलाएर राख्नुपर्ने हुन्छ र अब हामीले सेकेन्ड फोटोलाई ओभरले गर्नुपर्ने हुन्छ। सो त्यसको लागि ओभरलेमा क्लिक गर्ने, एड ओभरले गर्ने र सेकेन्ड फोटोलाई पनि हामीले 3 चोटिसम्म ओभरलेमा एड गर्नुपर्ने हुन्छ र अब हामीले यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो यसको ड्युरेसन हामीले 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ अर्थात् सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ र मैले आफ्नो सेकेन्ड फोटोको सबै लेयरहरूको ड्युरेसन मिलाइ पनि सकेँ र हजुरहरूले पनि यसरी नै सबै लेयरहरूलाई सिलेक्ट गर्दै ड्युरेसन मिलाउनु होला। र अब फेरि हामीले एड ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ र थर्ड फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो थर्ड फोटोलाई पनि हामीले 3 चोटि ओभरलेमा एड गर्नुपर्ने हुन्छ र यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो थर्ड फोटोको ड्युरेसन हामीले 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो हजुरहरूले सबै फोटोलाई सिलेक्ट गरेर 2.8 सेकेन्डमा मिलाएर राख्नुपर्ने हुन्छ र मैले आफ्नो ओभरलेमा भएको सबै फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै सबै फोटोको ड्युरेसनहरू मिलाएर राख्नु होला। फेरि हामीले लास्ट फोटोमा ओभरलेलाई एड गर्नुपर्ने हुन्छ। सो ओभरलेमा क्लिक गर्ने, एड ओभरले गर्ने र लास्ट फोटोलाई चुज गर्ने र एड गर्ने र हजुरहरूले यो फोटो पनि 3 चोटिसम्म ओभरलेमा एड गर्नुपर्ने हुन्छ र सबैको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो लास्ट फोटोको ड्युरेसन हामीले 2.1 सेकेन्डको मिलाएर राख्नुपर्ने हुन्छ र अब चाहिँ हामीले ओभरलेमा एड गरेको सबै फोटोहरूको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि फर्स्टमा ओभरलेमा भएको फोटोलाई चुज गर्ने र हजुरहरूले राइट साइडमा सार्नुभयो भने रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्यो भने हाम्रो फोटोमा भएको ब्याकग्राउन्ड चाहिँ सबै रिमुभ भएर जान्छ। सो सबै जति पनि फोटोहरू छ सबै फोटोहरूलाई सिलेक्ट गर्दै रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दै हामीले सबै फोटोहरूको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो ओभरलेमा एड गरेको सबै फोटोहरूको ब्याकग्राउन्डलाई रिमुभ गरि पनि सकेँ। यसरी नै हजुरहरूले पनि फोटोलाई सिलेक्ट गर्दै रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्दै सबै फोटोको ब्याकग्राउन्डहरूलाई चाहिँ रिमुभ गर्नु होला र अब चाहिँ हामीले ब्याकग्राउन्ड रिमुभ गरेको सबै फोटोहरूलाई मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यसको लागि ओभरलेमा रहेको फोटोलाई सिलेक्ट गर्दै यसरी हातको सहायताले हजुरहरूले मिलाएर राख्नुपर्ने हुन्छ र मैले ओभरलेमा भएको सबै फोटोहरूलाई मिलाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै मिलाएर राख्नु होला।
र अब चाहिँ हामीले सबै फोटोहरुमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि फर्स्ट फोटोलाई चुज गर्ने र हजुरहरूले राइट साइडमा सार्नु भयो भने स्टाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र 3D जुम प्रो मा क्लिक गर्ने र यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियोमा चाहिँ एनिमेसन आउँछ। सो हजुरहरूले यसरी नै माथि रहेको सबै फोटोहरूलाई सिलेक्ट गर्दै 3D जुम प्रो मा क्लिक गर्ने। सो मैले माथि रहेको सबै फोटोहरुमा 3D जुम प्रो इफेक्टलाई लगाइ पनि सके र अब चाहिँ हामीले ओभरलेमा एड गरेको सबै फोटोहरुमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि ओभरलेमा रहेको फोटोलाई चुज गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र छेउको फोटोमा हजुरहरूले पेन्डुलम 1 एनिमेसन लगाउनु पर्ने हुन्छ र पछाडिको फोटोमा हजुरहरूले पेन्डुलम 2 र बीचको फोटोमा चाहिँ कम्बो अप्सनमा क्लिक गरेर इन अप्सनमा क्लिक गरेर जुम इन एनिमेसनलाई चुज गर्नुपर्ने हुन्छ। सो त्यसरी नै हजुरहरूले सबै फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो एनिमेसन लगाउनको लागि फोटोलाई चुज गर्ने, बीचमा रहेको फोटोमा जुम इन एनिमेसनलाई चुज गर्ने र छेउको फर्स्टको फोटोलाई पेन्डुलम 1 एनिमेसन लगाउने र कुनाको फोटोलाई हजुरहरूले पेन्डुलम 2 एनिमेसन लगाउनु पर्ने हुन्छ। सो मैले सबै फोटोहरुमा एनिमेसन लगाइ पनि सके। हजुरहरूले पनि यसरी नै छेउको फोटोमा पेन्डुलम 1, कुनाको फोटोमा पेन्डुलम 2 र बीचको फोटोमा जुम इन एनिमेसन लगाउनु होला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो त्यसको लागि इफेक्ट अप्सनमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर हजुरहरूले थुप्रै इफेक्टहरु देख्न सक्नुहुनेछ। सो आफुलाई मनपर्ने जुनसुकै इफेक्ट पनि युज गर्न सक्नुहुनेछ र मैले युज गरेको इफेक्ट पनि युज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ अहिले मुडमा क्लिक गरेर सेकेन्डमा रहेको इफेक्टलाई चुज गरेर टिक अप्सनमा क्लिक गरे र फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्ने र अब हामीले सबै फुल भिडियोमा इफेक्ट लगाउनको लागि कपी गर्ने र यसरी फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई लगाउने। कपीको अप्सन हजुरहरूले तलपट्टि देख्न सक्नुहुनेछ। सो मैले आफ्नो भिडियोमा इफेक्ट लगाइ पनि सके। हजुरहरूले पनि यसरी नै इफेक्ट लगाउनु होला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियो अप्सनमा क्लिक गर्ने, साउन्डमा क्लिक गर्ने र एक्स्ट्रा एड साउन्ड फ्रम भिडियोमा क्लिक गर्ने, भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरेर प्लसको आइकनमा क्लिक गर्ने। सो हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ। र अब चाहिँ हामीले साउन्डमा भएको एक्स्ट्रा नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गरिदिनु पर्ने हुन्छ। सो साउन्डलाई सिलेक्ट गर्ने, स्प्लिट अप्सनमा क्लिक गर्ने र नचाहिने पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गर्ने। सो अब चाहिँ हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिको एरो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ र त्यसरी रेडी भएको भिडियोलाई हामीले आफ्नो टिकटकमा अपलोड गर्न सक्छौँ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाइ बाइ।